यो सङ्कट कुनै एउटा पार्टी, कुनै एउटा वर्ग, कुनै एउटा जात कसैलाई नआएर यो सङ्कट हामी सबैलाई आएको सङ्कट। अब यो सङ्कटमा हामीले के गर्न सक्छौँ त? हामी घरमै बस्न सक्छौँ, हामी आफूले भाइरस नल्याउनको लागि मद्दत गर्न सक्छौँ र हामीले ल्याएनौँ भने अरूलाई पनि सर्दैन। यदि हामी घरमा बसेनौँ, बाहिरतिर हिन्डुल गऱ्यौँ भने भाइरस एकअर्कामा ट्रान्सफर हुन्छ र यसले महामारीको रूप लिन्छ, लाखौँ मान्छेहरूको फेरि मृत्यु हुनेछ। त्यति बेला हामीले केही गर्न सक्ने छैनौँ। त्यसैले सरकारले जुन लकडाउन गरेको छ, हामीलाई घरमै बस्न भनेको छ, हामीले यो समय सरकारलाई मात्रै होइन पुरै देशलाई, पुरै विश्वलाई र पुरै मानव जातिलाई सहयोग गर्ने बेला हो। त्यसैले घरमै बसौँ, स्टे एट होम। तर घरमा बस्दाखेरि पनि बोर हुन्छ धेरै साथीहरूलाई, घरमा बसेर के गर्ने कसो गर्ने भन्ने लाग्न सक्छ। म आज केही टिप्सहरू यहाँसँग सेयर गर्दैछु। घरमा बस्दाखेरि के गर्न सकिन्छ, हामी बोर हुन सक्दैनौँ र घरमा बसेर पनि प्रोडक्टिभ कसरी हुन सकिन्छ। यो समय सधैँ रहँदैन, एक न एक दिन यो चेन्ज हुनेछ। त्यो चेन्ज भएर आउँदाको दिन तपाईँ घर बस्दाखेरिको जुन समय छ त्यो प्रोडक्टिभ समयले त्यति बेला तपाईँलाई केही न केही हेल्प पुगोस्, तपाईँले एकदम हाइली रूपमा ग्रोथ गर्न सक्नुहोस् अथवा हामी सबैले हाइली रूपमा ग्रोथ गर्न सकौँ। यो 100% हो। इकोनोमिक धेरै रूपमा डाउन हुनेछ, धेरैका जबहरू जानेछन् र पनि एउटा होप के हुन्छ भने यदि जो मान्छेसँग स्किल छ, जो मान्छेसँग ट्यालेन्ट छ, त्यो मान्छेले अवश्य पनि एउटा जब गयो भने अर्को जब गर्न सक्छ, एउटा बिजनेस डुब्यो भने अर्को बिजनेस गर्न सक्छ। त्यसैले हामीले स्किल चाहिँ बढाउनु पर्छ। सबभन्दा पहिलो चिज भनेको स्किल बढाउनेतिर ध्यान दिउँ। स्किल कसरी बढाउने? मानव हामीलाई गिटार बजाउन मन लाग्छ भने यो समय गिटार बजाएर बस्ने, गिटार बनाउने चिजलाई राम्रोसँग सिक्ने, अथवा हामीलाई कुनै भिडियो एडिटिङ गर्न मनपर्छ, अहिले एउटा भिडियो एडिट गरेर राम्रा भिडियोहरू एडिटिङ गर्ने राख्ने अथवा अनलाइनहरूमा पोस्ट गर्न सकिन्छ। स्किल सिक्ने कहाँबाट? अनलाइन प्लेटफर्म जस्तै तपाईँले गुगलबाट हेर्न सक्नुहुन्छ। गुगलमा पनि धेरै फ्रीका कोर्सहरू छन्। udemy.com, skillshare.com लगायत धेरै साइटहरू छन् जहाँबाट हामीले अनलाइनबाटै कुनै न कुनै स्किलहरू सिक्न सक्छौँ। हार्ड स्किल हुनसक्छ, सफ्ट स्किल हुनसक्छ, अथवा नयाँ ल्याङ्ग्वेज सिक्न सक्छौँ ताकि हामीलाई त्यसले भोलि गएर हेल्प गर्नेछ। अथवा बिजनेसको लागि नयाँ नयाँ प्लानहरू सिक्न सक्छौँ, बिजनेस स्ट्राटेजीहरू सिक्न सक्छौँ। त्यसैले घरमा बस्दाखेरि दुःख लाग्दा, बोरिङ अथवा एकदम नराम्रा टाइपका चिजहरू हेर्ने, त्यसमा टाइम खेर फाल्ने भन्दा पनि सिक्ने चिजमा फोकस गऱ्यौँ भने हामीले केही सिक्ने पनि छौँ र हाम्रा दिन अगाडि राम्रा हुने पनि छन्। नम्बर 2, सेल्फ हेल्प बुकहरू पढ्न सक्छौँ। यदि तपाईँको घरमा छ भने सेल्फ हेल्प बुक भनेको जस्तै थिङ्क एन्ड ग्रो रिच, रिच ड्याड पुअर ड्याड, हाउ टु इन्फ्लुएन्स पिपल एन्ड मेक फ्रेन्ड, इन्टेलिजेन्ट इन्भेस्टर लगायत यस्ता टाइपका धेरै बुकहरू छन् जसले हाम्रो लाइफमा हामीलाई इम्प्रुभ गर्नको लागि हेल्प गर्छ। ती बुकहरू हामीले यो समयमा पढ्न सक्छौँ। नम्बर 3 जुन एकदम इम्पोर्टेन्ट, हामीले आफ्नो परिवारसँग समय बिताउन सक्छौँ। हामीले आफ्नो परिवारसँग समय बिताउन सक्छौँ, हामीले आफ्नो पार्टनरलाई राम्रोसँग बुझ्न सक्छौँ, आफ्नो बच्चाहरूलाई राम्रोसँग बुझ्न सक्छौँ, बच्चाहरूलाई हाम्रो संस्कार दिनको लागि हामीले हेल्प गर्न सक्छौँ, उनीहरूलाई हाम्रो थिङ्किङ के हो, हामीले सोच्ने हाम्रो थिङ्किङ प्रोसेस कस्तो छ त्यो कुरा सिकाउन सक्छौँ। यदि हाम्रो राम्रो छ भने उनीहरूलाई अझै धेरै कनेक्टेड फिल गराउन सक्छौँ। र अर्को एउटा एकदम गर्न सकिने चिज, तपाईँ लेख्न सक्नुहुन्छ। यदि तपाईँ कुनै पनि चिजमा एक्सपर्ट, तपाईँ खाना पकाउनुमा एक्सपर्ट हुनुहुन्छ, तपाईँ कपडा सिलाउनुमा एक्सपर्ट हुनुहुन्छ, तपाईँ कुनै पढाउनमै एक्सपर्ट हुनुहुन्छ, अथवा जेसुकै चिजमा तपाईँ एक्सपर्ट हुनुहुन्छ, तपाईँलाई जेसुकै चिजमा राम्रोसँग गर्न आउँछ, त्यो बारेमा तपाईँले आर्टिकल लेख्न सक्नुहुन्छ, त्योसँग सम्बन्धित कुनै बुकै पनि लेख्न सक्नुहुन्छ। एज अ ट्रेनिङको रूपमा तपाईँले त्यो बुकलाई पछि पब्लिस गरेर बेच्न पनि सक्नुहुन्छ। अनलाइनबाट पनि बेच्न सकिन्छ, अफलाइनबाट पनि बेच्न सकिन्छ, जसरी पनि गर्न सकिन्छ। तर यो टाइम भरपूर रूपमा सदुपयोग गर्न सकियो भने हामीलाई नराम्रो पनि लाग्दैन, दिन पनि चाँडो जान्छ र यो दिन सकिसकेपछि, सङ्कटका दिन सकिसकेपछि पनि हामी अझै अगाडि बढ्नको लागि एउटा खुड्किलो बनाइरहेका हुन्छौँ। र अर्को कुरा इम्पोर्टेन्ट, यहाँले सोसियल मिडियामा आफूलाई बुस्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ कम्पनी हुनुहुन्छ भने तपाईँले कम्पनीको प्लानिङ बनाउन सक्नुहुन्छ। यो बेलामा तपाईँले आफ्नो कम्पनीको मार्केटिङ गर्न सक्नुहुन्छ सोसियल मिडियामा। धेरै मान्छेहरू घरमा बसेका छन्, धेरै मान्छेहरूलाई सोसियल मिडिया रिच हुन्छ। यति बेला तपाईँले आफ्नो प्रडक्टहरूलाई अथवा आफ्नो सर्भिसहरूलाई अथवा आफ्नो पेजलाई अथवा आफ्नो च्यानललाई बुस्ट गर्न सक्नुहुन्छ। बुस्ट भन्नाले पेज बुस्ट होइन, तपाईँले अर्ग्यानिक बुस्ट पनि गर्न सक्नुहुन्छ। यो सबैमा गर्नै नहुने केही चिजहरू भनेका चाहिँ के हुन् भन्दा फेक न्युजहरू सुन्ने, हेर्ने, पढ्ने र तिनलाई सेयर गर्ने, अनि यस्तै विषयहरूमा यस्तो हुनला उस्तो हुनला, अब संसार ध्वस्त हुन्छ अरे, अब यस्तो भयो अरे उस्तो रे भनेर डराएर बस्ने, त्यो गऱ्यो भने हामीले आफूलाई पनि कमजोर बनाउँछौँ। र इनकेस बाइचान्स भोलि कुनै बेला भाइरसले कन्ट्याक्ट
हामीलाई एट्याक गरिहाल्यो भने पनि हामीले त्यसलाई थेर्न सक्दैनौँ। हाम्रो इम्युनिटी पावर अटोमेटिक नेगेटिभ थिङ्किङको कारणले कम्ती भइसकेको हुन्छ। त्यसैले यो समयलाई जति सक्दो धेरै सदुपयोग गर्नेतिर आफ्नो ध्यान लैजाउँ भन्ने आजको यो भिडियोबाट आरपी सृजन आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे आज्ञा चाहन्छ। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी रहनुहोस्, खुसी रहनुहोस् र सेफ रहनुहोस्। समय सधैँ एउटै हुँदैन। हस्त।